हराउन मन छ उसलाई यो स्वार्थी दुनियाबाट, सजाउन मन छ उसलाई आफ्नो सपनाको संसार, तर धुवासरी हावामा बिलाउने छैन ऊ। एक दिन तारा झैँ चम्किलो भई फैलिने छ ऊ मानव निर्मित आकाशमा। च्यातिएको मुटु सिलाउन पाए हुन्थ्यो, टुक्रा टुक्रा भएको मुटु जोड्न पाए हुन्थ्यो, थाकिसके हिँड्दा हिँड्दै कतै विश्राम लिन पाए हुन्थ्यो। आँखामा आँसु छन्, मनभित्र पीडा, तर मुहारमा मुस्कान हुन्छ सधैँ। समस्या त छन् धेरै, खोजिरहेको छ ऊ खुसी होला नि कतै न कतै। हराउन मन छ उसलाई यो स्वार्थी दुनियाँबाट, सजाउन मन छ उसलाई आफ्नो सपनाको संसार, तर धुवासरी हावामा बिलाउने छैन ऊ। एक दिन तारा झैँ चम्किलो भई फैलनेछ ऊ मानव निर्मित आकाशमा। बुझिसके उसले सोचेको झैँ केही हुँदैन भनेर, गर्नेछ कर्म आफै तर बस्दैन कसैको आश गरेर। बहकिने छैन अब, विश्वास गर्ने छैन अब कसैलाई, झुटो भावनाको भरमा देखिसके उसले थुप्रै स्वार्थीहरू यो सहरमा। मुखमा राम राम बगलीमा छुरा बोकी हिँड्नेहरूको कमी छैन यहाँ, असल व्यक्ति छिन्न सक्ने हुन् जान्नुपर्छ कहाँ। हराउन मन छ उसलाई यो स्वार्थी दुनियाँबाट, सजाउन मन छ उसलाई आफ्नो सपनाको संसार, तर धुवासरी हावामा बिलाउने छैन ऊ। एक दिन तारा झैँ चम्किलो भई फैलनेछ ऊ मानव निर्मित आकाशमा। हराउन मन छ उसलाई यो स्वार्थी दुनियाँबाट।